नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठद्वारा मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन गर्ने निर्देशन। असार 1 गतेदेखि कक्षा सञ्चालन गर्न आग्रह। बीपी प्रतिष्ठान धरानमा छातीमा फलामको रड छिरेर घाइते भएका कोरोना संक्रमितको सफलतापूर्वक शल्यक्रिया पश्चात डिस्चार्ज। नेपालमा थप 3479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 79 जना संक्रमितको मृत्यु। प्रदेश 1 मा 70,000लाई चिनिया खोप लगाइने, जेठ 25 गतेबाट 14 जिल्लाका ज्येष्ठ नागरिकलाई खोप लगाइने। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा खाद्य प्रविधिको बीटेक तर्फको भर्ना अनियमित भएको विद्यार्थी संगठनको आरोप। सूचना निकाले अनुसार विद्यार्थी नआएको क्याम्पस प्रशासनको भनाई। आयुर्वेदिक औषधिको अनुसन्धान र विकास तथा आयुर्वेद शिक्षा सान्दर्भिक बनाउन विश्वविद्यालय आवश्यक रहेको कृष्णदासको भनाई। चतरा वैज्ञानिक धार्मिक हिसाबले पनि उपयुक्त। धरान 11 मा पनि सहयोग गर्दै रेलवे युथ क्लब। हालै शपथ ग्रहण गरेका उप प्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिप्रति गम्भीर आपत्ति। र धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा फुसको छानो विस्थापन गर्ने कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई जस्ता पाता प्रदान। अब समाचार विस्तारमा। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले तत्काल देखिने गरी सबै काम अघि बढाउन विभागीय प्रमुखलाई निर्देशन दिनुभएको छ। बजेटमा समेटिएको विषयलाई तत्काल कार्यान्वयन गर्न, कार्यविधि योजना तयार गर्न ढिला गर्न नहुने बताउँदै मन्त्री श्रेष्ठले साउन 1 गतेदेखि बजेट कार्यान्वयन गर्ने विषयमा अघि बढ्न निर्देशन दिनुभएको छ। उहाँले वैकल्पिक विधि प्रयोग गरी असार 1 गतेबाट कक्षा सञ्चालन गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सबै स्थानीय तहलाई आग्रह गर्नुपर्ने बताउनुभयो। छलफल कार्यक्रममा बजेट तथा योजना महाशाखाका सहसचिव डाक्टर तुलसी थपलियाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन गर्न तत्काल कार्यविधि निर्माण गर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा देशभरका 1500 विद्यालय र क्याम्पस पुनर्निर्माण हुने बताउँदै त्यसको लागि योजना निर्माण भइरहेको जानकारी गराउनुभयो। उहाँका अनुसार विद्यार्थीलाई ल्यापटप उपलब्ध गराउने, सहुलियत दरमा 25 लाख रुपैयाँसम्म ऋण दिने, कक्षा 9 सम्म रङ्गीन पाठ्यपुस्तक उपलब्ध गराउने लगायतका महत्त्वपूर्ण योजना कार्यान्वयन गर्न मन्त्रालयले योजना तयारी गरिरहेको बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छातीमा फलामको रड छिरेर घाइते भएका कोरोना संक्रमितको सफलतापूर्वक शल्यक्रिया गरिएको छ। झापा जिल्लावासी 38 वर्षीय बिरामीको सफल शल्यक्रिया गरिएको हो। उनको शल्यक्रिया जेठ 11 गते गरिएको थियो। घरको भित्तामा प्लास्टर गर्ने क्रममा माथिबाट रड झरेर छातीको देब्रेपट्टिको कोखाबाट 12 इन्चको फलामको रडले घोचेको थियो। शल्यक्रियापछि कोभिड अस्पतालको आइसियुमा राखी बाँकी उपचार गरिएको थियो। बिरामीमा सुधार आउनुका साथै कोरोनाको रिपोर्ट नेगेटिभ आएपछि सर्जरी वार्डमा सारिएको थियो। जेठ 22 गते प्रतिष्ठानले डिस्चार्ज दिएको सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। रडका कारण फोक्सो र मुटुमा समेत चोट लागेको थियो। प्रतिष्ठानका जेनरल सर्जरी विभागका डाक्टर सुरेश प्रसाद शाहको नेतृत्वमा डाक्टर लोकस शेखर जयसवाल, कोर्डियोथेरासिक भास्कुलर सर्जर डाक्टर विजय श्रेष्ठ, डाक्टर पवन सापकोटा, एनेस्थेसिया विभागका प्राध्यापक डाक्टर सत्येन्द्र नारायण सिंह, डाक्टर योगेश ढकाल, डाक्टर विशाल देव, डाक्टर अरुण मण्डल, नर्सहरू जानकी चौधरी, गीता राई, ओटी टेक्निसियन रञ्जन पाठक, हेल्पर दलबहादुर खड्का लगायतको टिमले शल्यक्रिया गरेको थियो। नेपालमा थप 3479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
त्यस्तै 79 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल आइसियुमा 1422 र भेन्टिलेटरमा 381 जना रहेका छन्। PCR विधि र एन्टिजेन विधिबाट 13,733 परीक्षण गर्दा सो सङ्ख्यामा सङ्क्रमित देखिएका हुन्। नेपालमा सरदर 28.9% सङ्क्रमण दर रहेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 6,636 जना सङ्क्रमणमुक्त भएका छन्। अहिले देशभर झन्डै 90,000 जनामा सक्रिय सङ्क्रमित रहेको छ। प्रदेश 1 मा 70,000लाई चिनिया खोप लगाउने भएको छ। जेठ 25 गतेदेखि 14वटै जिल्लामा खोप लगाइने भएको छ। ज्येष्ठ नागरिक समूहलाई भेरोसेल नामक खोप लगाउने तयारी गरिएको छ। 14वटै जिल्लामा खोप पठाउने काम भइरहेको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। उहाँका अनुसार भोलिसम्म प्रदेश 1 का सबै जिल्लामा खोप पुगिसक्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश 1 मा दुवै मात्राका लागि 1,40,505 डोज खोप पठाएको छ। शाहका अनुसार ताप्लेजुङमा 3,703, सङ्खुवासभामा 4,400, सोलुखुम्बुमा 2,885, ओखलढुङ्गामा 4,291 खोप पठाइँदैछ। त्यस्तै खोटाङमा 4,848, भोजपुरमा 4,347, धनकुटामा 4,853, तेह्रथुममा 2,846, पाँचथरमा 5,581, इलाममा 8,882 खोप पठाउन लागि छ। साथै झापामा 26,419, मोरङमा 31,185, सुनसरीमा 26,132, उदयपुरमा 10,151 डोज खोप पठाउने काम भइरहेको छ। शाहका अनुसार दुवै डोजका लागि खोप पठाइएको छ। विश्व स्वास्थ्य सङ्गठनले भेरोसेल 18 वर्ष माथि जुनसुकै उमेर समूहले लगाउन मिल्ने भनेपछि पछिल्लो चरणमा प्राप्त खोप 60-64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई मात्र लगाउन सरकारले मापदण्ड बनाएको हो। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा खाद्य प्रविधिको बीटेक तर्फको भर्ना अनियमित भएको विद्यार्थी सङ्गठनले आरोप लगाएका छन्। यता क्याम्पस प्रशासनले भने नियमित रूपमै विद्यार्थी भर्ना गरिएको दाबी गरेको छ। बीटेकका लागि 48 जनाको कोटा रहेको छ, जसमा मेरिट अनुसार भर्ना गर्ने नियम हुन्छ। सोही अनुसार भर्ना नगरेको विद्यार्थी सङ्गठनको आरोप छ। विद्यार्थी सङ्गठनले विज्ञप्ति जारी गर्दै प्रक्रियागत रूपमा नआए आन्दोलित हुने जनाएका छन्। क्याम्पसले वैशाख 28 गते निकालेको भर्ना सूचना अनुसार वैशाख 31 गतेसम्म भर्ना भइसक्नु पर्ने प्रावधान थियो। त्यसमा विद्यार्थीहरू नआएपछि वैकल्पिक सूचीमा नरहेको एक विद्यार्थीलाई भर्ना गरिएपछि अनियमित भएको आरोप लगाउँदै आइरहेका छन्। जम्मा 3 जना विद्यार्थीको स्थान रिक्त रहेको थियो। त्यसमध्ये 1 जना इटहरीका विद्यार्थीले निवेदन दिएको आधारमा भर्ना गरिएको सहायक क्याम्पस प्रमुख हेमन्त खनालले बताउनुभयो। उहाँका अनुसार अझै 2वटा कोटा रिक्त रहेको छ। उहाँका अनुसार 12औं पटकसम्म निवेदन माग गर्दा पनि विद्यार्थी भर्ना नभएको बताउनुभयो। विद्यार्थीले भने योग्यता नपुगेको विद्यार्थीलाई भर्ना लिएको भन्दै 4 विद्यार्थी सङ्गठनले सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। नेपाल खाद्य प्रविधि विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घ अनेरा सोभ्यू क्रान्तिकारी, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले विज्ञप्ति जारी गरी तत्काल निर्णय सच्याउन माग गरेका हुन्। क्रान्तिकारीका अध्यक्ष सुदर्शन गोसाईले क्याम्पसले प्रक्रियाभन्दा बाहिर गएर भर्ना गरेकाले त्यस विरुद्ध विज्ञप्ति जारी गरिएको बताउनुभयो। आयुर्वेदिक औषधिको अनुसन्धान र विकास तथा आयुर्वेद शिक्षा सान्दर्भिक बनाउन विश्वविद्यालयले आवश्यक रहेको जगद्गुरु कृष्णदासले बताउनु भएको छ। नेपालमा हजारौं प्रकारका जडीबुटी पाइने भएकाले नेपालमा चाँडै आयुर्वेदिक विश्वविद्यालय स्थापना गर्न आवश्यक रहेको जगद्गुरु कृष्णदासले बताउनु भएको छ। बराह क्षेत्र नगरपालिकामा पर्ने चतरा धार्मिक, वैज्ञानिक तथा वातावरणले उपयुक्त रहेको उहाँको जिकिर छ। श्री जगद्गुरु रामानन्द सेवापीठले चतरामा विश्वविद्यालय स्थापना गर्न आफूहरू सधैँ सहकार्य गर्न तयार रहेको जगद्गुरु कृष्णदासले बताउनुभयो। यहाँ अनेकौं जडीबुटीले युक्त यो अभयारण्य
कोशी टप्पूको चाहिँ वन्य जीवजन्तु संरक्षण क्षेत्रदेखि लिएर चारकोसे झाडी पनि यसैमा आबद्ध छ। यो पेरिफेरीमा आयुर्वेद विश्वविद्यालय अत्यन्त महत्त्वपूर्ण हुन्छ। क्याबिनेटबाट निर्णय भइसकेको अवस्था छ, तर यसलाई अहिले निर्माण अधीनमा रहिरहेको छ। मेरो सुरुदेखिको पहल प्रयास र मैले नै यस आयुर्वेद विश्वविद्यालयको अभियान यस देशमा सुरु गरेको हुँ। नेपालीहरू कसैमा यो कन्सेप्ट आएकै थिएन। मैले सुनेको थिएँ योगी नरहरिनाथजीले भने यसलाई यो कन्सेप्टलाई उठाउनु भएको थियो अरे, तर वर्तमान समयमा 15 वर्षदेखि लड्दा नेपालमा आयुर्वेद विश्वविद्यालय आउन त आयो, निर्णय त भयो, तर निर्माणाधीन अलपत्र परेको अवस्था छ। चतरामा विश्वविद्यालय स्थापना गर्दा सबैलाई सहज हुने भएकाले आफूले अवधारणा प्रस्तुत गरी माग गरेको उहाँको भनाइ छ। कृषि तथा जडीबुटीको विकास गर्ने हो भने नेपालको अर्थतन्त्रमा ठूलो सहयोग गर्ने र अर्ग्यानिक तरकारी खेती तथा जडीबुटी खेतीबाट बृहत रोजगारी सृजनासँगै देश समृद्धि सम्भव उच्च भएको उहाँले बताउनुभयो। हामीले भन्ने नै गरेका छौँ, नेपालको वन हरियो धन। यो हरियो धन कसरी हुन सक्छ? के दाउरा काटेर या काठ विदेशतिर बेचेर? त्यो होइन नि त्यो भन्नेको अभिप्राय। एउटा बहुमूल्य वृक्षहरू छन्, हामीसँग जडीबुटीहरू छन्। यसको संवर्धन संरक्षण गर्नाले मलाई लाग्छ देशको लगभग 25-30% अर्थतन्त्रलाई यदि नेपालको जडीबुटी जङ्गलको संरक्षण र औषधिको प्रशोधन गरियो भने 25-30% देशको अर्थतन्त्रलाई धान्न सक्छ। किनकि यहाँ अमूल्य र बहुमूल्य वनस्पतिहरू छन्। अहिले वर्तमानमा नेपालीहरूले नेपालमा झन्डै 200वटा जति कम्पनीले भारतबाट चाहिँ तयार औषधीय प्रडक्टहरू पठाउँछ। पतञ्जलिको मात्रै वर्षमा 200 देखि 400 करोडको चाहिँ औषधि नेपाल भित्रिने गरेको छ। अन्य कम्पनीहरूको त्यसै गरी, अर्थात् 500-700 करोडको रेडिमेड औषधि आजको रेटमा नेपालमा आयात भइरहेको छ। यो चिजलाई हामीले यहीँ उत्पादन गरेर पहिलो त हाम्रो द्रव्यलाई बाहिर जानबाट रोक्न सक्छौँ। दोस्रो, यहाँबाट हामी पर्याप्त मात्रामा आयुर्वेदीय जडीबुटी तयार गरेको प्रडक्टलाई निर्यात गर्न सक्छौँ र यसले रोजगारी पनि प्राप्त हुन्छ र देशको सुन्दरता समृद्धि पनि प्राप्त हुन्छ। यसकारणले यसमा पहल गर्न सबैको कर्तव्य हो। विश्वविद्यालय स्थापना भएमा हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीको प्रयोग, अनुसन्धान र विकासमा ध्यान दिन जरुरी छ। धरान 17 रेलवे युथ क्लबले आफ्नै वडाका अति विपन्न गरिब ज्यालादारीमा काम गर्ने मजदुरलाई दिँदै आएको खाद्यान्न, औषधि र निशुल्क एम्बुलेन्स सेवा अब धरान 11 वासीलाई पनि दिन थालेको छ। क्लबले कोभिड-19 राहत सहयोग कोष स्थापना गरी सहयोग गर्दै आएकोमा धरान 11 का विभिन्न टोलवासीलाई पनि सहयोग गर्न थालिएको अभियानका संयोजक नरसिंह राईले बताउनुभयो। अभियानको क्रममा हालसम्म 84 घरलाई राहत वितरण गरिसकेको र जसमध्ये 7 परिवार अन्य ओडाका रहेका छन्। यस क्रममा नवनियुक्त उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको बहुराष्ट्रिय मुलुक निर्माण गर्ने अभिव्यक्तिप्रति क्लबले गम्भीर आपत्ति जनाएको छ। अभिव्यक्ति नसच्याए युवाहरू आफू निकट राजनीतिक दलहरूसँग सहकार्य गरी सडकमा ओर्लिने समेत चेतावनी दिएका छन्। धनकुटाको महालक्ष्मी नगरपालिकाले फुसको छानो विस्थापन गर्ने कार्यक्रम अन्तर्गत नगरका विपन्न परिवारलाई जस्तापाता प्रदान गरेको छ। वर्षायाम सुरु भएसँगै दैनिक जसो पानी परेको हुँदा खरका छानाबाट पानी चुहिने समस्या भएका विपन्न परिवारले जस्तापाता पाएसँगै ढुक्कले निदाउन पाउने भएका छन्। जस्तापाता पाएसँगै खर डाँडाभाटाको समस्या तथा निषेधाज्ञाका कारण छाना छाउन नपाएका परिवारले ढुक्कले निदाउन पाउने बताएका छन्। फुसको छानो हुँदाखेरि चाहिँ अब पहिला चाहिँ वर्षेनी छाउनु पर्ने होइन हुन्थ्यो भने अब यो टिनको छानाले चाहिँ गर्दाखेरि अब 15-20 वर्षलाई चाहिँ ढुक्क भयो, आनन्दले जीवानी भिजु होला घरमा, यताउता भन्नु परेन। नगरपालिकाले जस्तापाता वितरण गरेपछि विपन्न परिवारलाई कम्तीमा 15 वर्ष ढुक्क भएको छ। वर्षौंदेखि फुसको चुहिने छानो मुनि बस्न बाध्य स्थानीयले जस्तापाता पाएपछि हरेक खर बाँसको झन्झटबाट मुक्त भएको बताएका छन्।
जस्ता पाता पाएपछि त खर काटिराख्नु परेन, समयको बचत भयो अनि घर चुइने समस्या धेरै लामो समयसम्मलाई घर चुइने समस्याबाट मुक्त भइयो। विपन्न वर्गले पनि जस्ता पाता पाइसकेपछि उसले अलिकति उसको आर्थिक बचत भयो। महालक्ष्मी नगरपालिकाले गत वर्षबाट सुरु गरेको खरका छाना मुक्त गर्ने अभियानले आगामी आर्थिक वर्षभित्र नगरलाई फुसको छाना रहित बनाउने लक्ष्य लिएको छ। वडा कार्यालयको सिफारिसमा परेका नगरपालिका भित्रका 220 घर परिवारलाई जस्ता पाता यस वर्ष अनुदानमा वितरण गरिएको हो। गरिब तथा विपन्न परिवारको खरको छाना विस्थापित भन्ने कार्यक्रम हाम्रो कार्यक्रमै छ नगरपालिकाको। त्यो अन्तर्गत यस वर्ष हामीले 1 करोड पैसा बराबरको टिन खरिद गरेका छौँ। टिन मात्रै होइन, मगरा चाहिँ काटी कब्जा सहित हामीले चाहिँ के भने प्रत्येक वार्डमा 20 वटा दिने र अरू छुटफुट त्यस्तो अझै विपन्न कोही हुनुहुन्छ, कोही घर बनाएर बस्नु भएको छ, त्यस्तो सबैलाई पुर्याउन सकिएन भने अरू चाहिँ के भने 20 वटा जति गरेर हामीले लगभग यो वर्ष यो कार्यक्रम अन्तर्गत 210 देखि 20 घरलाई हामी यो कार्यक्रम अन्तर्गत खरको छानो चाहिँ के भने विस्थापित गर्छौँ। फुसको छानो हुँदा वर्षासँगै आगलागी तथा हावाहुरीको समयमा समस्या हुने गरेको भए पनि अब समाधान हुने भएको छ। निषेधाज्ञाका कारण दैनिकी असहज बनेपछि मोरङका जंगल आसपासका मानिसहरू निगुरो टिपेर छाक टार्न थालेका छन्। निषेधाज्ञाका कारण बजारमा सहज रूपमा तरकारी नपाउने तथा पाइए पनि अधिक महँगो भएपछि निगुरो टिप्न आएको बेलबारी इमान सिंह चौकी अम्बिका सुयलले बताउनुभयो। बेलबारी स्थित जंगलमा धेरै निगुरो हुने भएकाले बिक्री गर्नेहरूले समेत टिपेर लाने गरेपछि आफूहरू पनि छाक टार्नका लागि मात्र आउने गरेको जानकारी दिनुभयो। आज चाहिँ हामी गाउँको 4-5 जना दिदीबहिनीहरू मिलेर हैन निगुरो खोज्न आएको। हामी चाहिँ यो लकडाउनले गर्दाखेरि निषेधाज्ञाका कारण काम नभएकाले निगुरो टिप्न आउने गरेको उहाँले बताउनुभयो। सब्जी छैन है, अनि अब सब्जीको लागि अब के लकडाउन छ, लकडाउन अब बजारमा जान पाइँदैन, अनि यसो निगुरो यसो टिपल ल्यायो, अनि अब मेरो यसो सब्जी खानको लागि हो। लकडाउनको बेलामा अब सबै ठाउँ बन्द छ, सब्जीको महँगी धेरै नै ज्यादा छ। त्यस कारणले गर्दाखेरि यतिखेर अब गाउँघरमा सब्जी पनि छैन, त्यही भएर काम पनि छैन। त्यही भएर यसो साथीभाइ जङ्गलमा जाउन टाइम पास पनि हुने, फ्रीमा पाइने अर्ग्यानिक यो निगुरो टिपौँ भनेर हामी चाहिँ सब्जी टिप्न आएको। मोरङको बेलबारी, कानेपोखरी, पत्थरी, लेटाङ लगायतका क्षेत्रका जंगलमा त्यसै उम्रिने जंगली निगुरो तथा जिब्रीसाग खोजेर जीविकोपार्जन गर्नेको संख्या धेरै छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठद्वारा मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन गर्ने निर्देशन। असार 1 गतेदेखि कक्षा सञ्चालन गर्न आग्रह। बिपी प्रतिष्ठान धरानमा छातीमा फलामको रड छिरेर घाइते भएका कोरोना संक्रमितको सफलतापूर्वक शल्यक्रिया पश्चात डिस्चार्ज। नेपालमा थप 3479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 79 जना संक्रमितको मृत्यु। प्रदेश 1 मा 70,000लाई चिनिया खोप लगाइने, जेठ 25 गतेबाट 14 जिल्लाका ज्येष्ठ नागरिकलाई खोप लगाइने। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा खाद्य प्रविधिको बीटेक तर्फको भर्ना अनियमित भएको विद्यार्थी संगठनको आरोप। सूचना निकाले अनुसार विद्यार्थी नआएको क्याम्पस प्रशासनको भनाई। आयुर्वेदिक औषधिको अनुसन्धान र विकास तथा आयुर्वेद शिक्षा सान्दर्भिक बनाउन विश्वविद्यालय आवश्यक रहेको कृष्णदासको भनाई। चतरा वैज्ञानिक धार्मिक हिसाबले पनि उपयुक्त। धरान 11 मा पनि सहयोग गर्दै रेलवे युथ क्लब। हालै शपथ ग्रहण गरेका उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिप्रति गम्भीर आपत्ति। र धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा फुसको छानो विस्थापन गर्ने कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई जस्ता पाता प्रदान। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।